यदि तपाईले एसईमा चाहिँ डी प्लस ल्याउनु भएको छ, म्याथ अथवा इंग्लिशमा डी प्लस आएको छ, त्यसैगरी तपाईको थ्योरीमा एउटा डी प्लस आएको छ, त्यसैगरी प्र्याक्टिकल जोडेर आउँदाखेरि चाहिँ तपाईको सी पुग्छ, त्यसैगरी तपाईले चाहिँ यदि री एग्जाम दिनु भएको छ, कम्पार्ट पास गर्नु भएको छ, त्यो सम्पूर्ण कुरा हुँदाखेरि चाहिँ यो कन्डिसनमा तपाईले चाहिँ ब्रिटिश आर्मी अथवा सिंगापुर पुलिस फोर्स चाहिँ तपाईले भिड्न पाउनुहुन्छ कि हुन्न भनेर धेरैले मलाई चाहिँ सोधिरहनु भएको हुन्छ। त्यसैले गर्दा आज चाहिँ म स्पेसियल गरेर तपाईहरुको एसएलसी अथवा एसई को क्राइटेरिया चाहिँ के रहेको हुनुपर्छ, तपाईको मार्किङ कति भएको हुनुपर्छ, थ्योरी र प्र्याक्टिकलमा कति आएको हुनुपर्छ, तपाईले कम्पार्ट दिएर पाउनुहुन्छ पाउनुहुन्न भन्ने सबै कुराहरु बताउन गइरहेको छु। ध्यान दिएर सुन्नु होला है त। सर्वप्रथम ब्रिटिश आर्मी र सिंगापुर पुलिस फोर्समा भिड्नको निमित्त चाहिँ तपाईको एजुकेशनल क्राइटेरिया भन्नुको मतलब शैक्षिक योग्यता चाहिँ तपाईले मिनिमम 10 कक्षा पास गरेको हुनुपर्छ, 10th स्ट्यान्डर्ड चाहिँ तपाईले पास गरेको हुनुपर्छ, जसमा तपाईले एसएलसी अथवा एसईई जुनै गरेको भए तापनि कुनै फरक पर्दैन। र तपाईले यदि एसएलसी दिनु भएको छ भने देखि एसएलसी को 3rd डिभिजन पास भएको हुनुपर्छ, र तपाईले चाहिँ यदि एसईई दिनु भएको हो भने देखि एसईई मा चाहिँ थ्योरी प्लस प्र्याक्टिकल गरेर जुन तपाईको फाइनल ग्रेड आउँछ, तपाईको थ्योरी मात्रै हेरिँदैन प्र्याक्टिकल मात्रै हेरिँदैन, जुन थ्योरी प्लस प्र्याक्टिकल गरेर यदि तपाईको आएको फाइनल ग्रेडमा चाहिँ जम्मै सब्जेक्टहरु मध्ये 5 सब्जेक्टमा सी आएको छ, त्यस भित्र 5 सी भित्रको पनि तपाईको म्याथ र इंग्लिशमा चाहिँ अनिवार्य सी आएको छ भने देखि तपाईले चाहिँ भिड्न पाउनुहुन्छ। भन्नुको मतलब तपाईको क्राइटेरिया बुझ्ने हो भने म्याथ र इंग्लिशमा मिनिमम पनि तपाईको सी आएको हुन पर्यो, र म्याथ र इंग्लिशमा गरेर जम्मा 5 चाहिँ तपाईको सी अनिवार्य कम्तीमा पनि आएको हुनुपर्छ। अब तपाईको यो कुरा गरिरहँदाखेरि चाहिँ जस्तै कुनै सब्जेक्टमा तपाईको थ्योरीमा चाहिँ डी प्लस आएको छ, तर तपाईको प्र्याक्टिकलमा ए आएर जोडिएर अन्तिममा चाहिँ तपाईको सी अथवा सी भन्दा माथि पुगेको छ भनेदेखि त्यस्तो केसमा तपाईले चाहिँ एलो गर्न भिड्न पाउनुहुनेछ। तपाईको थ्योरीमा चाहिँ डी प्लस मात्रै आयो, प्र्याक्टिकल जोडेर सी आयो भने तपाईले मजाले भिड्न पाउनुहुन्छ। त्यो कुरा तपाईले बुझ्न पर्यो। जम्मा 5 सी चाहिन्छ, त्यसमा पनि हाम्रो इंग्लिस र म्याथमा अनिवार्य सी चाहियो, त्यसैगरी तपाईको प्र्याक्टिकल र थ्योरी जोडेर तपाईको जुन एग्रिगेटमा अन्तिममा आउँछ टोटल ग्रेड, त्यसमा तपाईको सी आएको छ भने त्यसले पनि पायो। थ्योरी र प्र्याक्टिकल मात्रै छुट्टा छुट्टै हेरिँदैन, त्यो दुइटै मिक्स भएर फाइनल ग्रेड चाहिँ तपाईको मिनिमम सी आएको हुनुपर्छ। र त्यसपछि अर्को कुरा के छ भन्दा तपाईले प्राइभेट एसएलसी दिनुभएको भने केही फरक पर्दैन, गभर्मेन्ट स्कुल पढेर दिनुभएको भने केही फरक पर्नेवाला छैन, तपाईले इन्डियाबाट दिनुभएको छ भने पनि त्यसमा केही फरक पर्नेवाला छैन। र त्यसै गरी तपाईँको चाहिँ यदि तपाईँलाई चाहिँ अब यो वर्ष तपाईँले भिड्दाखेरि म्याथमा डी प्लस आयो अथवा इङ्ग्लिसमा डी प्लस आयो, तपाईँले अब चाहिँ कम्पार्टमेन्ट दिएर म फेरि अपग्रेड गराउँछु भनेर अर्को रि इक्जाम दिएर अर्को वर्ष चाहिँ तपाईँले सी ल्याउनु भयो अथवा सी प्लस ल्याउनु भयो भनेदेखि तपाईँले फेरि अर्को वर्ष भिड्न पाउनुहुन्छ। भन्नुको मतलब तपाईँले कम्पार्टमेन्ट दिएर पास गरेर ग्रेड अपग्रेड गरेर भिड्नु पनि पाउनुहुनेछ। अहिले तपाईँको ग्रेड बिग्रिएको छ, तपाईँले अर्को वर्ष ग्रेड सुधारेर म अर्को इक्जाम दिएर फेरि म भिड्छु भन्न मजाले पाउनुहुन्छ। तर मिनिमम क्राइटेरिया भनेको चाहिँ अहिलेको क्राइटेरिया हेर्ने हो भने मिनिमम तपाईँको 5 सब्जेक्टमा सी आएको हुनुपर्छ, जसमध्ये पनि भित्र तपाईँको चाहिँ म्याथ र इङ्ग्लिसमा अनिवार्य सी आएको हुनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले गर्दा धेरैले मलाई सोध्नु भएको भनेको म्याथमा डी प्लस आएको छ, म भिड्न पाउँछु पाउँदिनँ भनेर सोध्नु भएको छ। डी प्लस छ भने यो वर्ष तपाईँले भिड्न पाउनु भएन, अब ग्रेड अपग्रेड गर्ने अर्को इक्जामिनेसन दिन पाउनुहुन्छ, जुन तपाईँले स्कुलमा चाहिँ गएर कन्ट्याक्ट गर्नुहोला, त्यसमा चाहिँ गएर तपाईँले ग्रेड वृद्धि गर्ने इक्जाम दिएर अब तपाईँले सी सी प्लससम्म पुऱ्याउनु भयो भने मिनिमम सी भयो भने अब तपाईँले चाहिँ फेरि त्यसपछि चाहिँ दिन पाउनुहुनेछ, जब खुल्छ तब दिन पाउनुहुन्छ, तपाईँ क्राइटेरियाभित्र पर्नुहुन्छ। र अर्को कुरा के छ भन्दा एसईई दिएकाहरूले चाहिँ जो एसई दिनुभएको छ तपाईँहरूले सिटिई भिटीद्वारा कुनै पनि तपाईँले चाहिँ टेक्निकल सब्जेक्टहरू व्यावसायिक शिक्षा विषयहरू चाहिँ तपाईँले लिनुभएको छ भनेदेखि अथवा तपाईँ सिटिभिटीसँग रिलेटेड कुनै पनि सब्जेक्ट पढेर चाहिँ त्यहाँबाट तपाईँले एसई दिनुभएको हो भनेदेखि तपाईँले चाहिँ भिड्न पाउनुहुन्न। त्यसैले गर्दाखेरि सिटिभिटीबाट दिनुभएको एसएलसी दिनुभएको बाहेक अन्य जुनै तपाईँले चाहिँ सब्जेक्टहरू लिएर पढ्नु भएको छ भने पनि कुनै पनि फरक परेन, जसमा म्याथ इङ्ग्लिसहरू चाहिँ हुन जरुरी हुन्छ, तपाईँले इन्डियामा पढे पनि केही फरक परेन, तर इन्डियाको पनि तपाईँको नेपालको ग्रेडिङ सिस्टममा लगेर मिनिमम सी आउने किसिमको चाहिँ हेरेर अनि मात्रै एलो गरिन्छ। यो कुराहरू चाहिँ हो तपाईँहरू धेरैले सोध्नु भएको भनेको कम्पार्टमेन्ट दिएकोले पाउँछ पाउँदैन, त्यसै गरी मैले डी प्लस आएको छ म अर्कोपालि अपग्रेड गरेकोले पाउँछ पाउँदैन, तपाईँको थ्योरीमा चाहिँ डी प्लस आएको छ तपाईँको प्र्याक्टिकल जोडेर अन्तिममा सी पुग्छ भने म पाउँछु पाउँदिनँ भन्ने कुराहरू गर्नुभएको थियो। यही हो तपाईँको क्राइटेरिया, सबैले बुझ्नु होला, नबुझेको साथीहरूलाई पनि यो भिडियो सेयर गरेर बुझाइदिनु होला, हामीले यति चाहिँ बुझ्न जरुरी छ है त।